पश्चिम बंगाल मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जलपाइगुडीमा आयोजना भएको जनसभाबाट स्थायी राजनैतिक समाधान विषयमा दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले स्वागत जनाएका छन्। साथै मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद ज्ञापन पनि गरेका छन्। आज जलपाइगुडीको प्राङ्गणमा बंगालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले पहाड़ तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान पर्मानेंट पोलिटिकल सल्युसन मनै गर्ने छु भन्ने जुन प्रकारले घोषणा गर्नुभएको छ त्यसको गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ। बीजेपीले यत्रो दिन पर्मानेंट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीलाई ट्राइबल स्टेटस दिने राजनीति खालि गरेर गयो तर वास्तविकतामा के पनि गरेन। तर जुन प्रकारले ममता ब्यानर्जीले जुन प्रकारले घोषणा गर्नुभएको छ त्यसले एउटा नयाँ जोस पहाड तराई अनि डुवर्सवासीमा आएको छ र हामी उहाँकोबाट आशा गर्छौँ कि स्थायी राजनैतिक समाधान एउटा झट्ट होस्, पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान अहिलेसम्म भएको छैन। बीजेपी पार्टीले केवल आश्वासन र झुटको राजनीति खालि गर्दै गयो र हामी सुश्री ममता ब्यानर्जीपट्टि विश्वस्त छौँ, उहाँले चाँडै यो कदम उठाउनुहुन्छ भन्ने र गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ र उहाँलाई धन्यवाद पनि ज्ञापन गर्दछ र उहाँबाट चाँडो केही कार्यान्वयन हुन्छ भन्ने हामी आशा साँचेका छौँ।